यस भिडियोमा हामी डिस्कस गर्न फिजियोलोजी पर्सपेक्टिभले फेरि हामी के डिस्कस गर्न गइरहेको छौँ भने कि युरिन फर्मेसन कसरी हुन्छ। त हामी इन्टेक गर्छौँ, वाटरको इन्टेक गर्छौँ। वाटर हाम्रो बडीमा कति, अब हाम्रो सर्कुलेसनमा कति 292देखि 300 मिली अस्मोल पर लिटर हाम्रो कन्सन्ट्रेसन मेन्टेन हुनुपर्छ। अब बडी वाटर पनि हुनु भएन अनि कम वाटर पनि हुनु भएन, एउटा कन्सन्ट्रेसन मेन्टेन हुनु पऱ्यो। अब त्यसको लागि हाम्रो के हुन्छ कि हाम्रो किडनी अनि जिआईले मेन रोल खेलेको हुन्छ, स्वेट ग्ल्यान्डहरूले अरू ग्ल्यान्डले रोल खेलेको हुन्छ। त हामी किडनीको पर्सपेक्टिभमा गइरहेको छौँ हेर्न। किडनीमा के हुन्छ, वाटर यदि इन्टेक बडीमा सर्कुलेसनमा धेरै छ भने किडनीले फाल्ने काम गरिदिन्छ, लार्ज भोल्युममा युरिन फाल्छ, जसलाई डाइल्युट युरिन भनिन्छ। यदि किडनी वाटरको इन्टेक कम छ भने के हुन्छ कि हाम्रो ओस्मोलारिटी मेन्टेन 300भन्दा माथि जान थाल्छ, जसले गर्दाखेरि हाम्रो स्वेटिङ अनि लङ्सले गर्दाखेरि यिनीहरूले अब वाटर इन्टेक कम छ भने हाम्रो के हुन्छ, किडनीले कम कन्सन्ट्रेटेड युरिन बनाउन थाल्छ, युरिन कम फाल्नु पऱ्यो, लेस भोल्युममा वाटर फाल्नु पऱ्यो, जसले गर्दाखेरि कन्सन्ट्रेटेड युरिन बन्छ। अनि हाम्रो के हुन्छ कि सोलुट के हुन्छ, 600 मिली अस्मोल पर लिटर अफ द सोलुट वेस्ट प्रडक्टमा जान्छ। अब के हुन्छ कि यो गर्नु पऱ्यो। त यो फर्मेसन हुनलाई के हुन्छ, मेकानिजम अफ युरिन कन्सन्ट्रेसन डाइल्युसन हामी गइरहेछौँ पढ्न मजाले बुझ्नलाई। त्यसको लागि के हुन्छ कि दुईवटा कुरा हुन्छ, एउटा रोल अफ एडिएच हुन्छ, अर्को रोल अफ के हुन्छ काउन्टर क्यारेन्ट मेकानिजम हाइपर हाउ किडनी रेगुलेट के हुन्छ, किडनी कसरी हाम्रो कन्सन्ट्रेसन मेग्नेट गरिरहेछ त्यसको कारण गर्नु। जसलाई हाइपर अस्मोलर रेनल मेडुलरी इन्टरस्टिसल और कर्टिकोल पेपिलरी अस्मोलर ग्रेडियन्ट भनिन्छ त्यसलाई। अब यो भने के हुन्छ कि हाम्रो हाइपर जुन छ नि ब्लड रेस्पेक्ट टु द अस्मोलारिटी, त्यो गर्नलाई हामी के हुन्छ कि हाम्रो किडनीमा सबभन्दा बढी हाइपर अस्मोलारिटी भनेको कति हुन्छ, 1200 मिली अस्मोल हुन्छ। 1200 मतलब हाम्रो यो जुन पोर्सन छ नि यो, अब यो किडनीले हामी क्रस सेक्सन काट्यो भने के हुन्छ कि हाम्रो कर्टेक्स हुन्छ, मेडुला हुन्छ, ठिक छ, कर्टेक्स मेडुला। अब कर्टेक्स जो हुन्छ नि, कर्टेक्समा हाम्रो 300 मिली अस्मोल हुन्छ, तर यो मेडुलामा आउँदा मेडुलाको आउटरमा आउँदाखेरि 800 मिली अस्मोल हुन्छ। तर हाम्रो यो मेडुलाको इनरमा आउँदाखेरि इनर मेडुलामा कति हुन्छ, पेपिलरी रिजनमा हाम्रो पेपिलरी रिजनमा 1200 मिली अस्मोल कन्सन्ट्रेसन हुन्छ पर लिटर। अब यो चाहिँ मेन्टेन कसरी हुन्छ, के हुन्छ, यो चाहिँ हामी अब फर्दर डिस्कस गर्न गइरहेको छौँ। त्यसको लागि हामी एउटा कुरा के बुझ्नुपर्छ, काउन्टर करेन्ट मेकानिजम बुझ्नुपर्छ। यसलाई अल्सो काउन्टर करेन्ट के हुन्छ, काउन्टर करेन्ट मल्टिप्लायर भनिन्छ। अब यो हाम्रो नेफ्रोनको स्ट्रक्चर हामी पहिलाको धेरै भिडियोमा डिस्कस गरिसकेका छौँ। यो भिडियोमा म नेफ्रोनको स्ट्रक्चर डिस्कस गर्न गइरहेको छैन। त्यही यहाँबाट एउटा कुरा क्लियर गरिदिइरहेको छु, यो जुन छ नि नेफ्रोन हाम्रो एसेन्डिङ लुप एन्ड डिसेन्डिङ लुप अफ ह्यान्डले, यो जुन छ नि यसले काउन्टर करेन्ट मल्टिप्लायरको रूपमा काम गर्छ। अनि यो जुन हाम्रो भेन छ नि, भेन एन्ड आर्टरिज क्यापिलरिज नेटवर्क, जसले भाषाको रूपमा काम गर्छ, यति बुझ्नुपर्छ। अब हामी दुईवटा टाइपका नेफ्रोन छ, यो पनि बुझ्नुपर्छ। एउटा कर्टिको नेफ्रोन, अर्को हाम्रो जक्स्टामेडुलरी नेफ्रोन। जक्स्टामेडुलरी नेफ्रोन जुन छ नि त्यो मेडुलरीको इनर जुनसम्म आएको हुन्छ, तर हाम्रो कर्टिकल नेफ्रोन हाम्रो कर्टेक्स एन्ड मेडुलाको आउटर जुनको सम पोर्सनमा मात्र बसेको हुन्छ। अब मेकानिजम युरिन कन्सन्ट्रेसन हेऱ्यो भने दुईवटा हुन्छ, हाइपर अस्मोलर रेनल मेडुलरी इन्टरस्टिसियम, अर्को भनेको रोल अफ एडिएच। रोल अफ एडिएच हामी पछि पढ्छौँ, पहिला यो सकाम हाउ इट्स के हुन्छ, हाम्रो काउन्टर करेन्ट मल्टिप्लायर एन्ड युरिया रिसाइकल इन द रेनल मेडुला कसरी भइरहेछ यसको बारेमा डिस्कस गर्छौँ। त्यसपछि हामी हाउ इट्स मेन्टेन, प्रड्युस कसरी हुन्छ मेन्टेन, भास्कुलर एन्ड काउन्टर करेन्ट एक्सचेन्जरले गर्दाखेरि हाम्रो यो हाइपर अस्मोलर रेनल मेडुलरी इन्टरस्टिसियम मेन्टेन हुन्छ। यो मेन्टेन गर्न भनेको दुईवटा कुरामा डिपेन्ड गर्छ। एउटा भनेको हाम्रो काउन्टर करेन्ट मल्टिप्लायर हुन्छ अनि युरिया रिसाइक्लिङ रेनल मेडुला हुन्छ। अर्को भनेको हाम्रो मेन्टेन, यो प्रड्युस गर्ने यो दुईवटा सिस्टम हुन्छ, तर मेन्टेन गर्ने भनेको के हो, भास्कुलर एज अ काउन्टर करेन्ट एक्सचेन्जर। अब भास्कुलर काउन्टर करेन्ट एक्सचेन्जरको रूपमा काम गरेर त्यो गर्छ। अब भनेको हाम्रो एडिएचको रोल पनि छ हाम्रो के हुन्छ, युरिन कन्सन्ट्रेसन गर्नेमा। अब काउन्टर करेन्ट मल्टिप्लायर हेर्दाखेरि के हुन्छ, कि लुप अफ जुन हेल्ने हुन्छ नि तिनीहरूले गर्दाखेरि हुन्छ के हुन्छ कि हाई पर्मेबिलिटी अफ थिन डिसेन्डिङ लुप अफ हेल्ने जुन छ नि, यो थिन डिसेन्डिङ लुप अफ हेल्ने छ, त्यसमा वाटर एकदम मजाले पास हुन्छ, तर एक्टिभ ट्रान्सपोर्ट अफ द सोडियम पोटासियम क्लोराइड आउट अफ थिक एसेन्डिङ। अब यो म एकछिनमा फिगरले बुझाउँछु कसरी भइरहेछ। थिक एसेन्डिङ लुप अफ हेल्ने हुन्छ, तर इम्पर्मेबिलिटी अफ द वाटर हुन्छ जुन थिक एसेन्डिङ लुप अफ हेल्ने, जहाँ वाटर हाम्रो इम्पर्मिएबल हुन्छ। अनि क्रिएट अस्मोटिक ग्रेडियन्ट 200 मिली अस्मोल बिट्विन द लुमेन अफ इन्टरस्टिसियम। अब गएर चाहिँ बुझ्न के हुन्छ कि हाम्रो डिसेन्डिङ लुप अफ हेल्ने आयो, एसेन्डिङ लुप अफ हेल्ने भयो, ठिक छ। अब यसमा के हुन्छ कि हाम्रो इनिसियली यो हाम्रो 300 नै, यो 300 अस्मोल गइरहेछ मजाले, त 300 अस्मोल नै हुन्छ। तर जब यो एसेन्डिङ लुप अफ हेल्नेमा आउँछ नि, यहाँ थिक हाम्रो हुन्छ। जब थिकमा आउँछ नि त यहाँ हाम्रो सोडियम पोटासियम 2 क्लोराइड हाम्रो यहाँ ट्रान्सपोर्टर हुन्छ, जसले गर्दाखेरि यिनीहरूले तान दिन्छ, ठिक छ। केले तान्छ, सोडियमलाई तान दिन्छ, क्लोराइडलाई तान दिन्छ, दुईवटा क्लोराइड, त्यसपछि हाम्रो पोटासियमलाई तान दिन्छ, जसले गर्दाखेरि के हुन्छ, यहाँ के हुन्छ, हाम्रो कन्सन्ट्रेसन बढिहाल्छ, के को, सोल्युटको कन्सन्ट्रेसन बढिहाल्छ।
अब यहाँ वाटर एब्जर्ब हुँदैन भने वाटर माथि जान्छ, अब पास हुन्छ, ठिक छ। त्यसले गर्दाखेरि यहाँ सुरुमा 300 थियो भने अब यहाँबाट तानिदियो भने अब यो त बढिहाल्छ। अब कतिमा पुग्यो 400मा पुग्छ, ठिक छ। त 400मा पुग्यो भने यो जुन पोर्सन छ नि, यो पोर्सन सेन्डिङ लुप अफ ह्यान्डले थिन लुप अफ ह्यान्डले यो चाहिँ हाम्रो पर्मिएबल टु वाटर हुन्छ। अब के भयो कि यो 300 पर्मिएबल 300 को अस्मोलर आइरहेको थियो, 300 अस्मोलारिटीको कन्सन्ट्रेसन आइरहेको थियो, तर यहाँ त 400 भइसकेको छ। त के हुन्छ कि यहाँबाट 100 मजाले तानिदिन्छ यो मेन्टेन गर्नलाई, जसले गर्दाखेरि यो हाम्रो अब 200मा पुर्याइहाल्छ। यो तानिदियो सबै वाटर भने यो 200मा पुगिहाल्यो। अब यहाँ फेरि हुन्छ के हुन्छ, यहाँ हाम्रो सोडियम, अब यही सोडियम पोटासियम अनि क्लोराइड ट्रान्सपोर्टर हुन्छ, को ट्रान्सपोर्टर हुन्छ, जसले गर्दाखेरि फेरि तानिदिन्छ। जसले गर्दाखेरि अब यो 400 जुन छ नि यो त इन्क्रिज हुँदै जान्छ, एभ्री टाइम इन्क्रिज हुँदै जान्छ, ठिक छ। अब यो इन्क्रिज हुँदै गयो भने के हुन्छ कि एट द एन्ड हाम्रो के हुन्छ कि 500 पुग्यो, 500 लास्टमा गएर हाम्रो 1200सम्म पुग्छ। यो कन्सन्ट्रेसन कहाँसम्म पुग्छ, 1200सम्म पुग्छ। यो एभ्री टाइम यसरी आउँछ अनि यहाँबाट तानिदिन्छ, यो कन्सन्ट्रेसन बढिहाल्छ अनि यहाँबाट वाटर तान्छ, जसले गर्दाखेरि यो कन्सन्ट्रेसन मेन्टेन हुन्छ, यसरी हाम्रो तानिरहेछ। अब यो भनेको हाम्रो के हुन्छ, यो स्टेप रिपिटली गइरहेको हुन्छ। एट द एन्ड हाम्रो के हुन्छ 1200मा पुगेपछि इनिसियली यसै हुन्छ, तर 1200मा पुगेपछि अब स्टप हुन्छ। जसले गर्दाखेरि अब जुन कन्सन्ट्रेसन हाम्रो यो आइरहेछ नि, यो एट द एन्ड यहाँ आएपछि 1200मा पुग्छ, ठिक छ। तर यहाँबाट हामी के गर्छौँ, फेरि तानिदिन्छौँ नि। अब यो तानेपछि के हुन्छ कि यो कन्सन्ट्रेसन झन् यहाँको कन्सन्ट्रेसन घटिहाल्छ, त्यही भएर यहाँ 100 पुगिहाल्छ। किनभने यहाँबाट हाम्रो सोलुट तानिदिएछौँ नि त यहाँ कन्सन्ट्रेसन मेन्टेन गर्नलाई। यो भयो हाम्रो काउन्टर करेन्ट, यो हाम्रो मल्टिपुलर मेकानिजम कसरी भइरहेछ। अब के हुन्छ रिभोल्युसन र सेक्रेसन भनेको हामी यहाँबाट के बुझ्यौँ कि प्रक्सिमल करेन्ट ट्युबुलबाट हाम्रो के हुन्छ प्यासिभ डिफ्युजन हुन्छ, वाटर मजाले यसरी तानिदिएर छ। त्यसपछि मेडुलरी कलेक्टिङ डक्टमा के हुन्छ कि UT1 एन्ड UT3 रिसेप्टर के हुन्छ, UT1 UTA1 UTA3 हाम्रो के हुन्छ ट्रान्सपोर्टर हुन्छ। यो चाहिँ पछि अब सेक्रेसन भनेको थिन डिसेन्डिङ जुन छ नि लुप अफ ह्यान्डलेबाट UTA2बाट हाम्रो वाटर मजाले पास भइरहेको हुन्छ। अब एबाउट 20% अफ एक्सेटेड युरिन के हुन्छ, यहाँबाट हाम्रो 20% एक्सक्रिएट हुन्छ, युरिन एक्सेटेड युरिन पास हुन्छ। अब हामी यो बुझिसकेका छौँ 50%। अब यहाँ के हुन्छ 50% रिमेनिङ बच्यो। अब जसबाट यहाँबाट हामी जाँदाखेरि यहाँ 100% रिमेनिङ बच्यो, अब पास भयो। अब यहाँबाट हाम्रो के हुन्छ कि 20% रिमेनिङ हाम्रो पास हुन्छ युरिनमा, ठिक छ। अब रिसाइकल अफ युरिया कसरी हुन्छ, रिसाइकल अफ युरिया बुझ्नलाई के हुन्छ कि युरिया इन्टर इन्टु द डिसेन्डिङ लुप अफ ह्यान्डले, हाम्रो यो जुन डिसेन्डिङ लुप अफ ह्यान्डले छ त्यहाँबाट युरिया इन्टर गर्छ, कहाँ लुप अफ ह्यान्डलेमा इन्ट्री गर्यो अनि यो कहाँ जान्छ, गेट कन्सन्ट्रेटेड इन्टु मेडुलरी कलेक्टिङ डक्ट। अब मेडुलरी कलेक्टिङ डक्टमा मजाले पुग्छ, त्यहाँ पुगेपछि रिअब्जर्भ इन्टु द मेडुलरी इन्टरस्टिसियम, मतलब हाम्रो जुन ठाउँमा कलेक्टिङ डक्ट थियो नि एट द इन्ड, यो लास्ट पोर्सन यतातिर आएर फेरि यहाँबाट रिअब्जर्भ हुन्छ, केबाट UT1 UT3बाट। अनि यो रिअब्जर्भ भएर फेरि आउँछ हाम्रो यहाँ ड्रेनेज हुन्छ, के हुन्छ यो डिसेन्डिङ लुप अफ ह्यान्डलेबाट हाम्रो फेरि सेक्रेसन हुन्छ, यहाँबाट सेक्रेसन हुन्छ, यहाँबाट रिअप्टेक हुन्छ, यहाँबाट रिअब्जर्भ हुन्छ, यहाँबाट सेक्रेट हुन्छ, जसले गर्दा यो कन्सन्ट्रेसन मेन्टेन भएर बसेको हुन्छ। त्यसपछि के हुन्छ सेक्रेट इन्टु डिसेन्डिङ लुप अफ ह्यान्डले, अनि फेरि हाम्रो के हुन्छ कि फेरि यो कन्सन्ट्रेसन मेन्टेन गर्न जान्छ। यसले गर्दाखेरि के हुन्छ कि अब यो ठाउँ अब यो कर्टेक्स एन्ड मेडुला आउटर मेडुला इन्टर मेडुला हेऱ्यो भने कहाँ के को रोल छ, त यहाँ के हुन्छ कि यहाँ एडिएसले गर्दाखेरि यो रिजनमा हाम्रो के हुन्छ कि एडिएसले गर्दाखेरि वाटर पर्मिबिलिटी इन्क्रिज हुन्छ। यहाँ भनेको युरियाले गर्दाखेरि हो। अब यहाँ युरियाको रिएब्जर्सन हुन्छ, युरिया धेरै कन्सन्ट्रेसन हुन्छ, त्यसपछि एडिएस के हुन्छ यहाँ आएर एडिएस अनि युरिया ट्रान्सपोर्टर यो ठाउँबाट हुन्छ, यो इन्टर मेडुलामा हुन्छ। त्यसपछि हाम्रो यहाँबाट युरिया रिएब्जर्भ हुन्छ अनि आएर यहाँ फालिन्छ, फेरि के भन्छ एसिडेसन ह्यान्डलामा, त्यसपछि कन्सन्ट्रेसन मेन्टेन भएर बसेको हुन्छ मेडुलाको। यो चाहिँ डिफ्युज फ्रम द ट्युबुलर फ्लुइड एन्ड इन्टरस्टिसियम इन द मेडुला। यो भयो त्यो नेफ्रोन हामी अघि बुझिसकेका छौँ। अब मेकानिजम अफ युरिन डाइल्युसन एन्ड कन्सन्ट्रेसन बुझ्नलाई यो हामी एउटा बुझिसक्यौँ। अब रोल अफ एडिएसतिर जान्छौँ। त्योभन्दा अगाडि यो हाम्रो के छ हाइपरस्मोटिक मेडुलर इन्टरस्टिसियम देयर इज प्रोग्रेसिभली इन्क्रिजिङ अस्मोलर ग्रेडियन्ट एन्ड मेडुला हुन्छ, जसले गर्दाखेरि लुप अफ ह्यान्डले जुन छ नि काउन्टर करेन्ट मल्टिप्लायरको रूपमा काम गर्छ। तर अब भाषारेक्टाको हेरौँ, भाषारेक्टा भनेको एक्ट एज अ काउन्टर करेन्ट एक्सचेन्जर। यसमा के हुन्छ कि काउन्टर करेन्ट मल्टिप्लायरको बारेमा हामी हेरिसक्यौँ। के हुन्छ लुप अफ ह्यान्डले काउन्टर करेन्ट मल्टिप्लायरको रूपमा काम गर्छ, कसरी गर्छ त्यो बुझिसक्यौँ, अस्मोटिक ग्रेडियन्ट मेन्टेन गर्छ। त्यसपछि के हुन्छ कि यो हाम्रो एसेन्डिङ लिम्बमा जुन छ एसेन्डिङ लिम्बमा हाम्रो के छ सोडियम क्लोराइड इन्टु द इन्टरस्टिसियममा जान्छ, जसले गर्दाखेरि हाम्रो प्रोडक्सन हुन्छ के छ अस्मोलर ग्रेडियन्टको 200 मिलिअस्मोल पर लिटरले मेन्टेन गर्छ। त्यसपछि काउन्टर करेन्ट फ्लो लुप अफ ह्यान्डले विथ डिफ्युज पर्मिएबिलिटी हुन्छ डिसेन्डिङ लुप अफ ह्यान्डलेमा, अनि जसले गर्दाखेरि एसेन्डिङ लुप अफ ह्यान्डले केवल मल्टिप्लाई दिस प्रड्युस द ओस्मेटिक ग्रेडियन्ट मेन्टेन गर्छ। अघि हामी डिस्कस गरेका छौँ कसरी यो कसरी भइरहेछ भनेर हामी डिस्कस गरेका छौँ। त्यसपछि आउँछ भाषारेक्टा। भाषारेक्टा भनेको इफरेन्ट आर्टिकलबाट जुन क्यापिलरी बनेको हुन्छ त्यसलाई भनिन्छ। यो इफरेन्ट आर्टिकल अफ द नेफ्रोन फर्दर डिभाइड इन्टु द सेट अफ क्यापिलरी द्याट सराउन्ड द नेफ्रोन, जसले गर्दाखेरि दिस क्यापिलरी इन द
इन द केस अफ जक्स्टामेडुलरी नेफ्रोन आर एरेन्ज इन द हेयरी पिन लुपको रूपमा एरेन्ज भएको बसेको हुन्छ। अब यो काउन्टर करेन्ट एक्सचेन्जरको काम के हो त भाषा र जुन छ नि भाषा प्रिभेन्ट द वास आउट द मेडुलरी कन्सन्ट्रेसन ग्रेडियन्ट वाइल द एब्जर्भिङ एक्सेस सोल्युट वाटर एन्ड इन्टरस्टिशियम। मतलब के हुन्छ कि यहाँबाट जुन हाम्रो रिलिज भइरहेको थियो नि यो स्पेसमा हाम्रो कन्सन्ट्रेसन मेन्टेन गरेर राख्ने। यहाँबाट वाटर पनि आइरहेको थियो, यहाँबाट हाम्रो के हुन्छ सोडियम अनि क्लोराइड पनि आइरहेको थियो, जसले कन्सन्ट्रेसन मेन्टेन गरेर बसिरहेको थियो। तर यो वास आउट नहोस्, यहाँबाट यो कन्सन्ट्रेसन गायब नहोस्, यहाँबाट यो धेरै वाटर रिअब्जर्भ भएर यो यसलाई गायब नगरोस् भनेर यो चाहिँ मेन्टेन गर्ने भनेको हाम्रो काउन्टर करेन्ट एक्सचेन्जरको काम हो। के हुन्छ काउन्टर करेन्ट प्रोड्युस द मेडुलरी कन्सन्ट्रेसन हेल्प बाई द लो ब्लड फ्लो। यहाँ 5% 5-10% ब्लड फ्लो हुन्छ मेडुलामा, जसले गर्दाखेरि सबै एब्जर्भ भइरहेको हुन्छ। त्यसो भाषा काउन्टर करेन्ट मेकानिजम एक्सचेन्जर हामी बुझिसकेका छौँ। अघि बुझाएको थियौँ 300 हुन्छ। त्यसपछि यहाँ सोलुट हाम्रो के हुन्छ, यहाँबाट वाटर तानिन्छ। त वाटर तानेपछि के हुन्छ कि यहाँ सोलुट मात्र बाँचेको हुन्छ। सोलुट मात्र बाँचेको हुन्छ भने यसको कन्सन्ट्रेसन बढ्दै जान्छ। कन्सन्ट्रेसन यो ठाउँमा आएर बढेपछि के हुन्छ कि अब यहाँबाट हामी फेरि सोलुट तानिदिन्छौँ भने अब यहाँ हाम्रो सोल्भेन्ट मात्र बाँकी रह्यो, जसले गर्दाखेरि यसको कन्सन्ट्रेसन फेरि घटिहाल्छ। अब के हुन्छ कि यहाँबाट बुझ्नुपर्छ लुप अफ हेनलाइले के गर्छ, काउन्टर करेन्ट मल्टिप्लाई गर्छ। भाषा रेक्टरले के गर्छ, काउन्टर करेन्ट एक्सचेन्जरको रूपमा काम गर्छ। अब यहाँबाट जुन सोलुट तानिआएछ त्यसले के हुन्छ हाम्रो सर्कुलेसन गइहाल्छ। यहाँबाट जुन वाटर तानिन्छ त्यो सर्कुलेसन गर्छ, जसले गर्दा यो मेन्टेन भएर बसेको हुन्छ। रोल अफ एन्टिडायरेटिक हार्मोन वगैरह छन् बुझ्न यो कसरी भइरहेछ। के हुन्छ एन्टिडायरेटिक हार्मोन जुन छ नि एडिएन्स भ्यासोप्रेसन, यो चाहिँ यहाँबाट के हुन्छ कि पोस्टेरियर पिट्युटरीले रिलिज गर्छ। ठिक छ, हाइपोथालमसमा सिन्थेसिस हुन्छ। यो एडिएस प्रेजेन्ट कलेक्टिङ डक्ट हाइली परमिटेड वाटर। अब यो कलेक्टिङ डक्टमा कलेक्टिङ डक्टमा आएर काम गर्छ, जसले गर्दा कलेक्टिङ डक्ट हाइगर पर्मिएबिलिटी के हुन्छ वाटर हुन्छ। यहाँ एक्वापोरिन्सहरू हुन्छ। एक्वापोरिन्सले गर्दाखेरि यहाँबाट मजाले वाटर ड्रेनेज तानिन्छ। यदि एडिएस बढ्यो भने एडिएस सर्कुलेसनमा बढ्यो भने लेस युरिन बन्छ, जसले गर्दाखेरि लेस युरिन बनेछ भने कन्सन्ट्रेटेड युरिन बन्छ। मतलब भोल्युम के हुन्छ युरिन घट्छ। तर एडिएस भएन भने लार्ज भोल्युम अफ द युरिन बन्छ, जसले गर्दाखेरि भोल्युम डाइल्युट हुन्छ। के हुन्छ युरिन डाइल्युट हुन्छ। यो चाहिँ एडिएसको भएन भने। अब के हुन्छ एडिएसले कसरी काम गर्छ त हाम्रो एडिएस आउँछ सर्कुलेसनको थ्रु अनि यहाँ डिएचको रिसेप्टर हुन्छ, जसले गर्दाखेरि जी प्रोटिन रिसेप्टर हुन्छ, जिएस रिसेप्टर, जसले गर्दाखेरि यसले प्रोटिन सिन्थेसिस गर्छ। अनि यहाँ एटिपीबाट सिएमपी भन्छ। सिएमपीले के गर्छ एडिनाइल साइकल एक्टिभेट गर्छ। एडिनाइल साइकलले के गर्छ प्रोटिन काइनेज यसले एक्टिभेट गर्छ। प्रोटिन काइनेज एक्टिभेट भएपछि के हुन्छ कि मोर एक्वापोरिन बन्छ। मोर एक्वापोरिन बनेपछि के हुन्छ कि एपिकल मेम्ब्रेनमा मोर एक्वापोरिन 2 आउँछ। अनि मोर एक्वापोरिन 2 आएपछि के हुन्छ यहाँबाट वाटर मजाले अब रिअब्जर्भ हुने भयो। अनि यता हाम्रो बेसल मेम्ब्रेन के हुन्छ एक्वापोरिन 3 हुन्छ। बेसल मेम्ब्रेन यो बेसोलेटरल जुन मेम्ब्रेन छ नि त्यसमा एक्वापोरिन 3 हुन्छ। तर हाम्रो लुमिनल मेम्ब्रेनमा के हुन्छ एक्वापोरिन 2 हुन्छ। एक्वापोरिन 2 हुन्छ। अब रेगुलेसन अफ एडिएस हेऱ्यो भने के हुन्छ कि बारो रिसेप्टर कार्डियोपल्मोनरी रिसेप्टर हुन्छ। बारो रिसेप्टर अनि पाराभेन्ट्रिकुलर न्युरोन हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ हाइपोथालमसमा हुन्छ। हाइपोथालमस भयो। अनि के हुन्छ सुप्रा अप्टिक न्युक्लियसले के गर्छ हाम्रो सुप्रा अप्टिक न्युक्लियसले हाम्रो सुप्रा अप्टिक न्युक्लियसले के बनाएको हुन्छ त्यो एडिएस बनाएको हुन्छ, जुन चाहिँ पोस्टेरियर लोबमा हाम्रो एस्ट्रो भएर बसेको हुन्छ। अब के हुन्छ कि हाइपोथालमसले अस्मो रिसेप्टर हुन्छ। अस्मो रिसेप्टरले सेन्स गर्छन् त्यो अस्मोलारिटी घटाएको छ कि बढाएको छ, त्यही अनुसार रेस्पोन्स गर्ने हो। त यदि अस्मोलारिटी बढाएको छ भने के हुन्छ कि एडिएस स्टिमुलेट हुन्छ, एडिएस प्रोड्युस हुन्छ, एडिएस जान्छ। एडिएस कहाँ जान्छ अब नेफ्रोनमा। नेफ्रोनको डिसी के भन्छ सिडीमा जान्छ, कलेक्टिङ डक्टमा जान्छ, जहाँ गएर युरिनलाई के हुन्छ यहाँबाट वाटर तानिदिन्छ, जसले गर्दाखेरि अस्मोलारिटी डाउन मेन्टेन भइहाल्छ। यो गर्नलाई हुन्छ यदि मान्छे वाटर डिफिसियन्ट छ भने एक्स्ट्रा सेलुलर अस्मोलारिटी बढ्यो, अस्मोलारिटी रेसेन्स गर्यो। अस्मोलारिटी रेसेन्स गरेपछि के गर्छ कि एडिएस सेक्रेसन बढाइदिन्छ। एडिएस सेक्रेसन पोस्टेरियर पिट्युटरीबाट बढ्यो भने के हुन्छ कि प्लाज्मामा एडिएस जान्छ। प्लाज्मामा एडिएस गएपछि के हुन्छ वाटर पर्मिएबिलिटी डिस्टल ट्युबर कलेक्टिङ डक्टबाट बढाइदिन्छ, जसले गर्दाखेरि के हुन्छ पर्मिएबिलिटी वाटर धेरै तानिन्छ। वाटर धेरै तानेपछि के हुन्छ कि वाटर रिएब्जर्सन, यहाँबाट धेरै वाटर तानिन्छ के हुन्छ वाटर रिएब्जर्सन हुन्छ। वाटर रिएब्जर्सन भएपछि के हुन्छ प्लाज्मामा वाटर सर्कुलेसन बढिहाल्छ। अनि जस के हुन्छ नेफ्रोनमा हाम्रो के हुन्छ नेफ्रोनको थ्रु हाम्रो के हुन्छ कि कम लेस वाटर पास आउट हुन्छ, जसले गर्दाखेरि वाटर एक्सक्रेसन घट्छ। वाटर एक्सक्रेसन घटेपछि के हुन्छ कि हाम्रो युरिन कन्सन्ट्रेटेड बन्छ। दिस इज द फङ्सन अफ द एडिएस हाउ कन्ट्रोलिङ द दिस अल फिनोमेना। सो हुन यो क्लिनिकली देख्यो भने के हुन्छ कि डायबेटिक इन्सेफेलाइटिस डिजिज हुन्छ। दुईवटा हुन्छ। यो डायबेटिक इन्सेफेलाइटिस मतलब के हुन्छ युरिन धेरै पास हुनु। ठिक छ, युरिन धेरै पास हुनु, पटक युरिन गइराख्नु। यसमा के हुन्छ कि सेन्ट्रल डिआई हुन्छ, नेफ्रोजेनिक डिआई हुन्छ। सेन्ट्रल डिआई भनेको कस्तो हो कि एडिएस सेक्रेट हाम्रो पोस्टेरियर पिट्युटरीले नै एडिएस सेक्रेट गर्न छोडिदिएछ, जसले गर्दाखेरि धेरै युरिन पास भइरहेछ। ठिक छ, डाइल्युटेड युरिन पास भइरहेछ। तर नेफ्रोजेनिक डिआईमा के हुन्छ कि हाम्रो जुन रिसेप्टर थियो नि एडिएसको लागि त्यो रिसेप्टरले काम गर्न छोडिदिएछ, अथवा इनएडेक्वेटली टु द नर्मल अर एलिभेटेड एडिएस लेभल बढ्यो भने केही फरक परिरहेको छैन। अब यो ड्रग लाइक लिथियम कल्किसिन
कल्किसिन्स यिनीहरू गराउँछ। त्यसपछि क्लिनिकल फिचर हेऱ्यो भने पोलिडिस्पिडिया, हाइपोटेन्सन गराउँछ, हाइपरनेट्रेमिया गराउँछ, धेरै सोडियम पनि पास आउट हुन्छ। अर्को भनेको हाम्रो सिन्ड्रोम इनअप्रिएट एन्टिड्युरेटिक हर्मोन भयो सेक्रेसन, एसआइएडिएचमा हाम्रो के हुन्छ, सिन्ड्रोम इनअप्रोप्रिएट एन्टिडायरेटिक हर्मोन सेक्रेसनमा के हुन्छ कि सर्टेन मेलिग्नेन्ट ट्युमर हुन्छ, जुन चाहिँ के हुन्छ ब्रोन्कोजेनिक ट्युमर भयो, ब्रोन्कोजेनिक ट्युमर अथवा लिम्फोमा भयो र सिक्रेट एडिएच, यिनीहरूले एडिएच लाइक सब्सटेन्स सिक्रेट गरेको हुन्छ, जस्तै पारानियोप्लास्टिक सिन्ड्रोम भन्छ। अनि यो के गर्छ, यिनीहरूले एडिएच सिक्रेट गरेपछि के हुन्छ कि सिक्रेट एबनर्मल एडिएच क्रानियल डिसअर्डरमा पनि एबनर्मल सेक्रेसन हुन्छ एडिएचको। अनि यसले गर्दाखेरि पल्मोनरी डिसअर्डर लाइक टिबी, न्युमोनिया, एब्सेसमा पनि हुन्छ। जस्तो सेभरल ड्रग्स लाइक क्लोप्रामाइड अनि कार्बामाइजेपिन गर्छन्। यिनीहरूको क्लिनिकल फिचर भनेको के हो कि हाइपोनेट्रेमिया गराउँछ, सेल स्वेल्स हुन्छ, हाइपोनेट्रेमियाले सेल स्वेल्स हुन्छ।